साथीहरू, हाम्रो रेसुङ्गा नगरपालिकाको मेयर साहबले चाहनुभयो भने नि मैले अस्ति रेसुङ्गाको मेयर साहबलाई दिएको पत्र 1 नम्बर वडालाई दिएको पत्रमा जे कुरा लेखिया छन् नि त्यो चाहिँ एकदम कर्मिक रूपमा सबै गर्न सक्नुहुन्छ। किनकि मैले उहाँको देखिया छु नि, मुसो छिर्न नसक्ने ठाउँमा चाहिँ तपाईँको डबल लेनको बाटो लानुभएको छ कि उहाँले। त्यो कुरा त अब हामीले बिर्सिनुहुन्न नि। उहाँले चाहिँ डबल बाटो पुऱ्याएर त्यो एरियामा पुरै अहिले पिच छ, बाटाहरू सम्पूर्ण कार्यहरू एकदम यति विकास भएको छ। कोही कोही ठाउँमा थोरै ओझलपरको हामीले देखाउँदा उहाँलाई दुःख पनि लाग्न सक्छ होला, किनभने मैले यति काम गर्दैछु, अझ गर्दा गर्दै पनि हामीलाई चाहिँ आएर पाउँछ भन्नु होला। त होइन मेयर साहब, हामीले त देखाउने काम हो, हाम्रो चाहिँ हजुरको काम गर्ने काम हो। र त्यो पत्र मेयर साहबलाई दिएको पत्र, मेयर साहबलाई दिएको पत्र वडा अध्यक्षले त्यो उहाँहरूलाई मात्रै होइन, गुल्मी दरबारकोलाई पनि हो त्यो पत्र। त अब गुल्मी दरबारकोले पनि उता गौँडाकोटबाट रेसुङ्गा निस्किने बाटो चाहिँ काम गर्नुपर्छ। गुर्मी त्यो रेसुङ्गा निस्किने बाटो पनि काम गर्नुपर्छ। जताततै रेसुङ्गाको चुचुरोदेखि मुनि रहेका सम्पूर्ण गाउँपालिका नगरपालिकाले रेसुङ्गाको पर्यटन प्रवर्धनको लागि मिलेर सबैले काम गर्नुपर्छ। अनि रह्यो कुरा गिद्ध रेस्टुरेन्ट, गिद्ध संरक्षण, त्यो अटोमेटिक इन्फ्रास्ट्रक्चर छ, त्यसलाई 2टा बोर्ड लगाइदिने यो संरक्षण एरिया हो भन्ने। गौशालाको गाई संरक्षण गर्ने समितिले नै त्यो गिद्ध संरक्षण गर्ने हो। गाईकै क्युआर कोडमा गिद्ध संरक्षणको लागि पनि पैसा आउने त्यसैमा हाल भनेर हामीले भन्छौँ। मलाई सोच्न होला यसले चाहिँ गिद्ध देखाएर त्यो फेरि यता आफ्नो क्युआर दिएर त्यो म गर्दिनँ। गाईको नाममा गिद्धको नाममा पैसा कसैले डोनेसन गर्छन् त्यसलाई धन्यवाद दिँदै त्यस्तो पैसा ल्याएर खानु भनेको त सिनो खानु बराबर भयो नि साथीहरू। म त रेसुङ्गामा अथाह विकास होस्, पर्यटन प्रवर्धन होस्। अनि अहिले चाहिँ पौवा होटेलले ठुलो टेवा पुऱ्याएको थियो। पौवा होटेल अब त्यहाँ हाम्रो धार्मिक क्षेत्र भएको कारणले गर्दा मासु रक्सी बेच्न नपाइने गर्दा त्यहाँबाट विरोध आएको हो। त्यो पनि एउटा कुरा राम्रै हो। त्यहाँ हामीले फेरि उहीँ गौशाला समिति, रेसुङ्गा संरक्षण समितिले त्यो इन्फ्रास्ट्रक्चर जहाँ छ पोखरीदेखि माथि त्यहाँ धर्मशाला भनेर खोलेर सम्पूर्ण खानाको व्यवस्था गर्न जरुरी छ। मासु र रक्सी बाहेक अरू सम्पूर्ण खानाहरू त्यहाँ चाहिँ पर्याप्त हुनुपर्छ। शुद्ध शाकाहारी भोजनालय। अझै मैले एउटा कुरा भन्न बिर्सेको छु, सानो रेसुङ्गादेखि साउना बुढाबुढीलाई जनमाथि दुःख भयो, घोडाको व्यवस्था गर्नुपर्छ त्यहाँ। कि चारपाङ्रे सिद्धबाबा मुनिसँग बाटो लानु पर्यो, नभए घोडाको व्यवस्था त्यो तुरुन्तै गर्न सकिन्छ। गिद्ध रेस्टुरेन्टलाई जम्मा 2टा होर्डिङ बोर्ड भयो हुन्छ। यो केही छैन के साथीहरू। फेरि हाम्रो नगरपालिका मेयर साहब चाहिँ एकदम विकास प्रेमी हो, त्यो हामीलाई थाहा छ। केही कुरा त हामीले घचघचाइन्छ भनिन्छ, बालेन हो, यहाँको बालेन हो। अब नेक्स्ट चाहिँ फेरि के हो, अहिलेको मेयर हो के अरे, नेक्स्ट त उही हो फेरि संसद हो कि के भन्छन् नि। रेसुङ्गा नगरपालिकालाई विकास गरेर भ्याउन हो भने 5वटालाई फेरि अर्को कार्यकालमा विकास गर्न सहिलो हुन्छ भनेर मैले त सुझाव हो। मेरो त दबाबै पत्र हो। रेसुङ्गा संरक्षण हुन्छ भने मेरो यो दबाबै पत्र हो। चाहे मलाई दबाइदिनुहोस्। सबैवटा साथीहरूलाई नमस्कार। वास्तवमा मेरो काम भनेको साथीहरू एन्जल फेन्सी हाउसमा सबैले सम्झेर आइदिनु होला। यो मेरो एन्जल फेन्सी हाउस चिरीचौर घुम्ने बाटोमा छ। मेरो काम भनेको यो हो। गिद्धको लागि मैले कहिलेकाहीँ भ्याएको टाइममा लगेर अलिअलि फाल्छु, नआयो भने त्यहाँ हाम्रो गाईहरू मर्छन्, त्यहाँ गाईको व्यवस्था गरेपछि गिद्धलाई आएर पुग्छ। हामीले त गाई पनि जोगाउँ, गिद्ध पनि संरक्षण गरी जोगाउँ भन्ने मेरो नारै हो। म त रेसुङ्गा को पर्यटन विकासलाई लाग्ने हो, देखाउने हो। अथाह साउने क्षेत्र त्यो मन्दिर बनाउनु भएको रहेछ। मैले यता कुरो बुझ्दा लक्ष्मी नारायण स्वामीले, उहाँ पनि हाम्रै पूर्वज हो। शशिधर स्वामी पनि हाम्रै पूर्वज हो, मरासिनी हो। धनञ्जय गोत्रीय उहाँ बाउ छोरा हो। शशिधर स्वामी बुबा हो भने लक्ष्मीनारायण स्वामी उहाँको छोरा हो। लक्ष्मीनारायण स्वामीमा एकदम अथाह शक्ति थियो भन्ने कुराको व्याख्या पाइएको छ। त्यसको बारेमा 20-30 बुझेर पछि यिनी व्याख्या हुँदै जान्छन्। र अहिले मैले गरेको कुरा रेसुङ्गाको पूर्ण विकास, पर्यटन प्रवर्धन, रेसुङ्गा ओझेलमा पार्नु भनेको हामी ओझेलमा हुनु हो। हामी एकदम ओझेलमा हुनु हो, यो कुरा बुझ्नु। नमस्ते।